नमस्ते सबैलाई हजुरहरूलाई स्वागत छ नेपस्टक च्यानलमा। आज स्पेसल प्री ओपनमा सामलिङ पावरको आइपिओको कारोबार भएको छ। यसबारे म हजुरहरूलाई केही जानकारीहरू गराउन गइरहेको छु र यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। ल त भिडियो सुरु गरौँ। आज बिहिबार स्पेसल प्री ओपन सेसनमा सामलिङ पावर कम्पनीको पहिलो कारोबार भएको छ। यस 300 सेसनमा सामलिङ पावरको प्रति किता 296 रुपियाँ 30 पैसामा पहिलो कारोबार भएको हो। यो कम्पनीको सेयर उच्चतम मूल्यबाट कारोबार सुरु भएको हो। कम्पनीको सेयर मङ्सिर 8 गते बुधबार नेप्सेमा सूचीकृत भएको थियो। नेप्सेले सामलिङ पावरको पहिलो कारोबारका लागि न्यूनतम 98 रुपियाँ 77 पैसादेखि अधिकतम 296 रुपियाँ 31 पैसासम्म ओपनिङ रेन्ज तोकिएको थियो। कम्पनीको सेयर एसपीसी स्टक टिकरमा कारोबार भएको हो। तर आज न्यादी हाइड्रो पावरको भने प्री ओपन सेसनमा कारोबार हुन सकेको छैन। अस्ताजीले यति नै। हाम्रो भिडियो कस्तो लाग्यो सुझाव तथा प्रतिक्रिया दिनुहोला र यस्तै सेयर सम्बन्धी नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।